नेपाली चलचित्र संगीतका लागि वरदान रञ्जित गजमेर। कुनै मान्छे एउटा आधार बिन्दुबाट उठेर उचाइको त्यो चुचुरामा पुग्न सक्छ जुन चुचुरामा कोही पनि पुगेको हुँदैन। तर आफ्नो उचाइको कहिल्यै पनि घमण्ड गर्दैन र आफ्नो कामलाई मात्रै ध्यान दिन्छ भने त्यो मान्छे प्रकाश पुञ्ज बन्छ। नेपाली चलचित्र संगीतका लागि त्यस्तै उज्यालो प्रकाश हुन् रञ्जित गजमेर, जसलाई नेपाली चलचित्र संगीतका लागि वरदानका रूपमा लिन सकिन्छ। कुनै पनि मानिसले कुनै पनि काममा सफलता पाउनुभन्दा त्यो सफलताको उचाइ बचाइराख्नु झन चुनौतीपूर्ण हुन्छ। तर रञ्जित गजमेर सफलता हासिल गर्न मात्रै होइन, सफलताको उचाइ बचाउन पनि सक्षम भए। त्यसैले अब उनी सिङ्गो नेपाली संगीतकै विश्वविद्यालय बनेका छन्। उनी भन्छन्, मैले जीवनमा संगीतभन्दा अरू केही पनि सिकिन र केही पनि जानिन। नेपाली चलचित्र संगीतका कालजयी गीतहरूको जरो पहिल्याउँदै जाने हो भने शब्द कुसुम गजमेरको भेटिनेछ र संगीत रञ्जित गजमेरको भेटिनेछ। यिनै सर्जक दम्पतिका कालजयी सिर्जना नेपाली संगीत भण्डारका अनमोल निधि हुन्। हीरा हुन्, पन्ना, जुहार, कोहिनूर जे भने पनि हुन्। दर्शकवृन्द, यो सामग्रीमा हामी नेपाली चलचित्र संगीतका लागि वरदान साबित भएका संगीतकार रञ्जित गजमेरका बारेमा छलफल गर्दैछौँ, उनको जीवन कथा प्रस्तुत गर्दैछौँ। तपाईहरूले रञ्जित गजमेरले संगीत गरेका कुन कुन गीतहरू सुन्नुभएको छ तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। रञ्जित गजमेरको जन्म विक्रम सम्वत 1979 साल असोज 17 गते भएको हो। उनी दार्जिलिङको अगमसिंहगिरी रोडमा जन्मिएका हुन्। उनका बुबाको नाम लक्ष्मण सिंह गजमेर र आमाको नाम मनमाया गजमेर हो। उनी उनका बुबा आमाका 5 दाजुभाइ र 3 दिदीबहिनीमा सबैभन्दा कान्छा हुन्। उनीहरूको त्यति बेला संयुक्त परिवार थियो। बुबाहरू 7 दाजुभाइ सबै एउटै घरमा बस्थे। त्यति बेला उनीहरूको सुनको पसल थियो। तर रञ्जित गजमेरले आफ्ना बाबुको फराकिलो काख र पितृ स्नेह लामो समय पाएनन्। उनी 7 वर्षको हुँदा उनका बुबाको दार्जिलिङको सानो रेलमा दुर्घटनामा परि देहावसान भयो। बिस्तारै बिस्तारै परिवार पनि टुक्रिँदै गयो। उनले एउटा अन्तर्वार्तामा भनेका छन्, बिस्तारै परिवार यति कमजोर हुँदै गयो कि सम्पूर्ण जिम्मेवारी आमाको काँधमा आयो। परिवारमा रानी जस्ती मेरी आमाले एक समय बजारमा तरकारी बेच्नुपर्ने दिन पनि आयो। विक्रम सम्वत 2008 सालबाट उनी विद्यालय जान थाले। घर नजिकै म्युनिसिपालिटी स्कुल थियो, त्यहाँ उनले कक्षा 6 सम्म पढाइ गरे। कक्षा 7 देखि भने उनी अर्को विद्यालय गए। विद्यालयको नाम थियो टर्नबुल स्कुल। त्यति बेलाका उनका कक्षाका साथीहरू थिए मार्क कार्थक, पिटर जे कार्थक, शरण प्रधान आदि। उनीहरूले पनि नेपाली संगीतमा छुट्टै पहिचान बनाए। रञ्जित गजमेर सानो छँदा एकदमै ख्याउटे र रोगी थिए। त्यति बेला धेरैले उनलाई यो धेरै बाँच्दैन भन्थे। उनी उनको उमेर समूहका साथीहरूसँग बाहिर खेल्न जान सक्दैनथे। उनकी आमाले पनि उनलाई खेल्न कतै पनि जान दिँदिनथिन्। उनको पढाइ ठिकै थियो। उनी कमजोर पनि भएकाले शिक्षकहरूले उनलाई माया गर्थे। उनी पढ्ने विद्यालयमा केटाहरू मात्र पढ्थे। सरहरूले प्रशस्तै गृह कार्य दिन्थे। गृह कार्य नगरी गयो भने उठबस गर्नु पर्थ्यो, घुँडा टेकेर बस्नु पर्थ्यो। तर रञ्जित गजमेरलाई भने सजाय दिइँदैन थियो। तँ भोलि गरेर आउलास भनेर हप्काउँथे मात्र, कारण उनी सजाय थाम्नै सक्ने अवस्थाका थिएनन्। उनले त्यही विद्यालयबाट दोस्रो श्रेणीमा म्याट्रिक उत्तीर्ण गरे। उनका साइला दाजुको नाम अर्जुन गजमेर हो। उनी संगीतमा बहुत रुचि राख्थे। उनले आफ्ना भिनाजु हीरा कुमार सिंहबाट संगीत सिकेका थिए। उनी विशेष तबला बजाउँथे, नाटकहरूमा काम गर्थे। उनी बाहिर जाँदा तबला छोपेर राख्थे र नछुनु है भन्थे। तर उनका साइला दाई बाहिर हिँडेपछि तबलाका गाला पड्काउने पालो साना र लिखुरे रञ्जितको हुन्थ्यो। कहिलेकाहीँ उनका दाजुका साथीहरू घरमा आउँथे र बाजा बजाउँदै गीत गाउँथे। रञ्जित गजमेर भने एउटा कुनामा बसेर सुनिरहन्थे। फेरि उनीहरू गएपछि रञ्जित गजमेर अघि दाजुहरूले गाएका गीतहरू गाउँदै तबला बजाउन थाल्थे। उनले त्यसरी नै चोरी चोरी तबला बजाउँदा बजाउँदै राम्रो बजाउन जान्ने भए। घरमा दाजुले मादल पनि राखेका थिए, त्यतिकैमा मादल पनि बजाउन जाने। एकपटक उनले लुकेर तबला बजाएको उनका साइला दाजुले सुने। उनका दाजु भाइको प्रतिभा देखेर छक्क परे। उनका दाजुहरूले दार्जिलिङमा योङ गोर्खा एसोसिएसन खोलेका थिए। त्यस संस्थाले आयोजना गरेको एउटा कार्यक्रममा उनले तबला बजाउने अवसर पाए। त्यति सानो मान्छेले संगीत प्रस्तुत गरेको देखेर त्यहाँ भएका सबैले उनको खूब तारिफ गरे। त्यही चर्चाले उनलाई संगीतमा रुचि र जाँगर बढ्यो।
उनलाई उनकै दाजुले घरमै सङ्गीत सिकाउन थाले। त्यसरी नै रञ्जित गजमेर गीत सङ्गीतमा डुब्दै गए। यसरी डुबे कि उनी त्यो सङ्गीतको समुद्रबाट बाहिर निस्कनै सकेनन्। उनी युवा अवस्थामा आइपुग्दा उनीहरूकै सक्रियतामा दार्जिलिङमा सङ्गम समूहको स्थापना भएको थियो। उक्त समूहले साङ्गीतिक गतिविधिहरू गर्थ्यो। उनी भन्छन्, अम्बर दाजुसँग आर्ट एकाडेमीमा सङ्गीत सिक्न नपाएको भए थाहा छैन के हुन्थ्यो, तर पक्का हो सबैको मनमा बस्ने सौभाग्य भने पाइन्न थियो। कुसुम गजमेरसँग विवाह भएको केही वर्षपछि रञ्जित गजमेर नेपाली सङ्गीतमा भविष्य खोज्दै काठमाडौँ आए। दार्जिलिङमा हुँदा नै उनीहरूले गाएका गीतहरू चर्चित भइसकेका थिए। गीतहरू चले पनि अवस्था खराब थियो, खान लाउन नै गाह्रो थियो। उनी भन्छन्, नेपालमा रेडियो नेपाल छ, गीत गाउने सुनाउने ठाउँ छ, दार्जिलिङमा त दुःख मात्र छ भन्ने सोचेर पनि हिँडियो। पटक पटक रेडियो नेपाल धाएपछि उनले थोरै अवसर पनि पाए। श्रीमती र 2 छोरीहरूका साथ आएका उनलाई पहिल्यै यता आएका नोर्बु छिरिङले बस्नका लागि घर छाडिदिए। विक्रम सम्वत 2023 सालमै नेपालमै बस्ने गरी आएका उनले केही रेस्टुरेन्ट र रेडियो नेपालमा काम गर्दै थिए। बिस्तारै उनले एकाडेमीमा मासिक 250 रुपैयाँ तलबमा वाद्य वादकको जागिर पाए। भाग्यकै कुरा रञ्जित गजमेरले दोस्रो पटक मनोहरी सिंहलाई एकाडेमीमै भेटे। त्योभन्दा पहिला नै उनीहरूको भेट कलकत्तामा गीत रेकर्ड गराउँदा ताका भएको थियो। कलकत्तामा जन्मिएका नेपाली मूलका सिंहले उबेलै वाद्य वादकको लागि गतिलो छवि बनाइसकेका थिए। परिवार लिएर नेपाल घुम्न आएका सिंहलाई एकाडेमीले वाद्य वादनबारे सुझाव लिन बोलाएको थियो। केही वर्ष पहिले कलकत्ताको HMD स्टुडियोमा भेटिएका रञ्जितलाई देखेर सिंहले भने, अरे तिमी पनि नेपाल आयौ? सिंह फर्कनै लागेका थिए। रञ्जितले आँट गरेर सानो स्वरमा भने, दादा म पनि मुम्बई आएर केही गर्न सक्छु कि? मनोहरी सिंहले खाने बस्नेको व्यवस्था गर्न सक्छौ भने भाग्य खोज्न मुम्बई आउनु भने। जवाब सुनेर रञ्जित उत्साहित भए। मनोहर निकलते मैंने थोड़ा हिम्मत करके, दादा हम लोग भी बॉम्बे आए, थोड़ा ट्राई करें हम लोग भी। मनोहर ने बोला, हाँ क्यों नहीं, इंडिया के सब आते तुम भी आओ। उनकी श्रीमती कुसुम गजमेरका दिदी भिनाजु मुम्बईमै बस्थे। कुसुम गजमेरले पनि काठमाडौँ त आइसक्यौं, अब उता किन ट्राई नगर्ने भनिन्। विक्रम सम्वत 2028 साल पुस 10 गते दोस्रो पटक मुम्बई टेकेका उनी भोलिपल्टै मनोहरी सिंहको घर पुगे। मनोहरीले भोलिपल्ट आउनु भने। हिँड्नै लागेका बेला मनोहरीका एक सहयोगीले मादल पनि लिएर आउनु है भने। भोलिपल्ट मनोहरीले उनलाई एउटा भव्य भेलामा लगे। देव आनन्द, आरडी बर्मन, भूपिन्दर सिंह जस्ता हस्तीहरू थिए त्यहाँ। मनोहरीको साथमा गएका रञ्जित एउटा कुनामा उभिए। सपनामा पनि नचिताएको जमघटमा उभिँदा उनी असिन पसिन थिए। आरडी बर्मनलाई साथीहरू पञ्चम भनेर बोलाउँथे। मनोहरी सिंहले आरडी बर्मनलाई भने, पञ्चम यो नेपालबाट आएको संगीतकार हो, गाउँछ पनि, यसले नयाँ बाजा पनि लिएर आएको छ। मनोहरीले यसो भनेपछि आरडी बर्मनको ध्यान रञ्जिततिर तानियो। त्यो के बाजा हो उनले सोधे। मादल। रञ्जितले यति मात्रै भने, किनकि उनको त्यति बेलासम्ममा ओठ तालु सुकिसकेको थियो। आरडी बर्मनले आश्चर्य भावले मादल हेर्दै बजाएर सुनाउन आदेश दिए। रञ्जित गजमेरलाई ज्वरो आए जस्तो भइसकेको थियो। उनले बजाउन त बजाए, तर के बजाए उनलाई नै थाहा छैन। केही समयपछि आरडी बर्मनले फेरि कुनै पहाडी गीत गाउन आउँछ भने। सम्हालिँदै रञ्जितले सुनाए, कान्छारे कान्छारे। गीत नसकिँदै देव आनन्दले जुरुक्कै उठेर भने, हो उनीहरू ठ्याक्कै यस्तै गीत गाउँछन्, बाजा पनि यस्तै बजाउँछन्। खुसी भएका आरडी बर्मनले तेस्रो दिन यही बाजा लिएर फिल्म सेन्टरमा आउनु भने। फिल्म सेन्टरमा पुग्दा उनी चकित भए। सेन्टरमा त कान्छिरे कान्छिरे पो बजिरहेको थियो। लता मङ्गेशकर र किशोर कुमारको स्वरमा हरे राम हरे कृष्ण चलचित्रको गीत रेकर्डिङको त्यो क्षण स्मरण गर्दा रञ्जित अहिले पनि आनन्दित हुन्छन्। त्यही दिन बलिउड चलचित्र सङ्गीतमा रञ्जित कान्छा बनेर प्रवेश गरे। उनलाई कान्छा नाम उनै आरडी बर्मनले राखिदिएका हुन्। त्यस दिनदेखि रञ्जित गजमेरले कहिल्यै गुजाराका लागि कसैलाई गुहार्नु परेन। उनले मुम्बई बसेर पनि खासमा नेपाली सङ्गीतमा नै काम गरिरहे। हुन त उनले थुप्रै हिन्दी चलचित्रका लागि पनि सङ्गीत दिएका छन्। भारतका थुप्रै अन्य भाषाहरू जस्तै बङ्गाली, गढवाली, भोजपुरी, कुमाऊ आदिमा सङ्गीत दिएका छन्। तर पनि उनको अग्लो परिचय भने नेपाली चलचित्र सङ्गीतमा नै स्थापित भयो। उनी मादल बजाउँदा बजाउँदै भारतीय र नेपाली सङ्गीतमा बृहत रूपमा फैलिए। रञ्जित गजमेरले सङ्गीत दिएका नेपाली चलचित्रको सङ्ख्या 110 भन्दा माथि छ।
उनले सङ्गीत दिएका नेपाली चलचित्रहरूमा बाँसुरी, सम्झना, कुसुमे रुमाल, साइनो, चिनो, अन्याय, लाहुरे, तृष्णा, दर्पण छाया, दुई किनारा आदि हुन्। मिरमिरे साँझमा सिमसिमे पानी, झझलको लिएर आएछ सावन, उक्कालीमा अघि अघि, के सोचे मैले, कुसुमे रुमाल, कुन मन्दिरमा जान्छौ यात्री, वीरताको चिनु, मोहनी लाग्लाई, नयाँ नयाँ सजाउँ है संसार, लहनाले जुरायो कि, डाली डाली फूल फुल्यो, चिसो चिसो हावामा लगायत गीतका सङ्गीतकार उनै हुन्। सुरुमा उनको मुम्बईको घरबाट नै नेपाली निर्देशक एवं कलाकार तुलसी घिमिरे, उदित नारायण झा, दिपा झा, बन्नी प्रधान, शम्भु प्रधान, मुरलीधर, तृप्ति नाटकर आदिले सङ्घर्ष सुरु गरेका थिए। नेपाली कलाकारहरूका लागि र नेपाली सङ्गीतका लागि रञ्जित गजमेरको योगदानलाई कुनै पनि चिजसँग तुलना गर्नै सकिँदैन। उनले नेपाली चलचित्र उद्योगको मेरुदण्डलाई यति बलियो बनाए कि यसलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउन उनले जुन किसिमको साथ र सहयोग गरे त्यो रञ्जित गजमेरबाट मात्रै सम्भव थियो, किनकि यसका लागि उनी भन्दा योग्य अरू कोही पनि थिएनन्। त्यो बेलाको परिस्थिति नै चाहन्थ्यो कि उनी मुम्बईमै बसुन्। उनको योगदानसँग कुनै पनि कुराको तुलना गर्नै मिल्दैन। त्यसैले त त्यसको बदलामा उनले केही पनि लिएनन्, उनले त खाली दिए मात्रै। नेपाली सङ्गीत उद्योग, खास गरी चलचित्र सङ्गीत रञ्जित गजमेरको ऋणी छ। उनी नेपाली सङ्गीत उद्योगका जिउँदो इतिहास हुन्। भारतीय सङ्गीत र नेपाली सङ्गीतका बीचमा उभिएर मादल बजाउने रञ्जित गजमेरका कालजै सङ्गीतकै कारण अधिकांश नेपाली चलचित्र सफल भएको दृष्टान्त छ। उनकै श्रीमती कुसुम गजमेरका शब्दमा उनले भरेका सङ्गीतले जुन प्राण पाए त्यही प्राणले ती सङ्गीत बाँचे। हामीले पनि नेपाली चलचित्र सङ्गीत कमजोर छैन भनेर शिर माथि उठाउन पाएका छौँ। रञ्जित गजमेर उमेरले 80 को पोया बाँड्दै गर्दा पनि उही जोस, उही जागरका साथ नेपाली सङ्गीतकै श्रीवृद्धिमा तल्लीन छन्। उनले सर्वोत्कृष्ट चलचित्र सङ्गीतकार पुरस्कार तथा छिन्नलता पुरस्कार सहित अन्य थुप्रै पुरस्कारहरू पाएका छन्। हामी उनको योगदान र प्रेरणालाई सत सत नमन गर्दछौँ, साथै उनको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दछौँ। दर्शकवृन्द, हामीले नेपाली चलचित्र सङ्गीतका लागि वरदान साबित भएका सङ्गीतकार रञ्जित गजमेरका बारेमा इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिए, उनको बाल्यकाल कसरी बित्यो, उनी कस्तो अवस्थाबाट गुज्रिए, उनी कसरी मुम्बई पुगे, मुम्बईमा उनी कसरी स्थापित भए आदि आदि कुरा हामीले यहाँ प्रस्तुत गर्यौं। रञ्जित गजमेरको परिवारको नेपाली कला क्षेत्रमा साह्रै ठूलो योगदान छ। उनको सम्पूर्ण परिवार नेपाली कला क्षेत्रमै होमियो र नेपाली कला क्षेत्रमै योगदान दियो। यसका लागि हामीले उनलाई जति सम्मान गरे पनि कम नै हुन्छ। दर्शकवृन्द, तपाईहरूले रञ्जित गजमेरले सङ्गीत गरेका कुन कुन गीतहरू सुन्नु भएको छ? यदि सुन्नु भएको छ भने तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। हामीले बनाउने गरेका भिडियोहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन पनि बजाइदिनुहोला, जसले गर्दा कुनै पनि भिडियो हामीले अपलोड गर्ने बित्तिकै त्यसको सूचना सबैभन्दा पहिला तपाईसम्म आइपुग्छ र सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।